Bluetooth mode. चुनाव भइराछ राम्रो मान्छे छान्ने होला के भन्ने चुनाव भन्ने राम्रो देख्छु म त हजुर राम्रो देख्छु म त एउटा राम्रो मान्छे हुनुहुन्छ भनेर सघाउन आएको हो राम्रो मान्छे वा सामान्य मान्छे साधारण मान्छे मै जस्तो खालको काम गर्ने खालको मान्छे कोसिस गर्ने हो होइन स्वर्ग र नर्क त कसैले देखेर आएको छ र तर कोसिस बेटर कोसिस गर्ने हो कोसिस गर्ने मान्छेलाई एजेन्डा चाहिँ उहाँलाई सोध्नुपर्छ होइन मैले बुझ्दा अब म चाहिँ राम्रो मान्छे देखेर सघाउन आएको अब मेरो एजेन्डा भनेको चाहिँ एउटा चाहिँ यो सांस्कृतिक सहर बनाउने र यहाँ चाहिँ जनतालाई चाहिँ कर धेरै भयो भने त्यो करलाई घटाउने अथवा चाहिँ 30-50% कर घटाउने अथवा स्वास्थ्यमा त्यो नघटाएको खण्डमा चाहिँ स्वास्थ्यमा फ्री दिने यो चाहिँ मेरो चाहिँ दुईवटा प्रमुख एजेन्डा हो एजेन्डा नेपालमा धेरै छन् धेरै नै अब यहाँको ठुलोदेखि सबै नै चाहिँ म्यानेज गर्नु बाँकी छ त्यस कारण यहाँको अवस्थामा एजेन्डा भनेको हामीसँग हजारौँ छ त्यो ऱ्यालीको भन्दा पनि सबभन्दा ठुलो कुरा भन्दा कस्तो भने जनताको मनमा हुने हो र त्यो ऱ्यालीमा हुने होइन ऱ्यालीमा त सबै आफ्नो कार्यकर्ता आफ्नो मान्छे देखाउने हो होइन त्यो कसैले पैसा दिएर पनि ल्याउँछ कसैले कुन गाउँको ल्याउँछ त्यसमा चाहिँ जाने होइन कि जनताको मनमा को छ सबभन्दा ठुलो यो हो मैले चाहिँ 20 वर्ष होइन 16 वर्ष भयो निरन्तर यो चाहिँ संसार चाहिँ मानव फर व्यवस्थित हुनुपर्छ भन्ने सोचले चाहिँ यो सम्पूर्ण फोहोर चाहिँ अर्को चाहिँ प्रकृतिले चाहिँ आफ्नो म्यानेज गरेछ तर मानवीय फोहोरलाई चाहिँ कसैले म्यानेज गर्न नसकिने भएको कारण त्यो मानवले नै गर्नुभएको कारणले गर्नुपर्ने भएको कारणले त्यसलाई चाहिँ हामी मानवको व्यवहार सुधार्यो भने यो म्यानेज हुन्छ भन्ने चाहिँ मेरो किर्तिपुरवासी सबैलाई यति चाहिँ म विश्वस्त छु कि उहाँहरू सबैले चाहिँ सधैँ नै मलाई चाहिँ आफ्नो कार्यमा व्यस्तता देखिरहने भएको कारणले उहाँहरूको मन मनमा सबैकोमा छ त्यस कारण उहाँले अबदेखि यो पालि चाहिँ उहाँहरूको आफ्नो चाहिँ सच्चा एक किसिमको जनप्रतिनिधि चुन्ने बेला आएको छ उहाँहरूको विश्वासिलो र उहाँहरूलाई सधैँ नै एक किसिमको चाहिँ आफ्नो ठाउँलाई चाहिँ माया गर्ने मान्छे चाहिँ उहाँले यसपालि चाहिँ पाएको छ त्यस कारण मलाई लाग्छ योपालि जनताले सबैले पहिलाको ट्रेन होइन अब हामी राम्रो मान्छे यहाँको किर्तिपुरको छोरालाई चाहिँ छिटाउने भन्ने हिसाबले चाहिँ सच्चा छोरालाई छिटाउने भन्ने सोच चाहिँ सबैसँग छ Thank you.
Gracias.